रानीपोखरी 3 वर्ष अघि राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माणको लागि रिबन काट्नु भएको थियो। तर 3 वर्षमा कामभन्दा बढी विवाद भयो र अलपत्र बन्यो। अलपत्र बन्ने क्रममा 2,50,00,000 पैसा पनि स्वाहा भयो। तर अब यी सबैमा पूर्णविराम लागेको छ। रानीपोखरी पुनर्निर्माणको लागि फागुन 20 गते सोमबार महाशिवरात्रिको दिनको शुभ अवसर मिलाएर काम सुरु गरियो। रानीपोखरी 2015 सालको भूकम्पले ध्वस्त भएको थियो र पुनर्निर्माणले धेरै शास्ति खेपियो रानीपोखरीले। नेसनल रिकन्स्ट्रक्सन अथोरिटी अर्थात् राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भक्तपुरबाट 40 जना कामदारहरूलाई झार काट्ने र डढाउने काम सोपेको छ। यी कामदार सदस्यहरूले भक्तपुरको करिब 50 वर्षदेखि सुकेको भाजु पोखरी समेत पुनर्निर्माण गरिरहेका छन्। यी टोलीहरूले मेहनतका साथ 3 दिनदेखि लगातार झार उखल्ने, काट्ने र डढाउने काम गरिरहेका छन्। उनीहरूको जोस र अनुभवलाई हौसला दिँदै सर्वसाधारणले पनि काममा साथ दिएका थिए। पहिला रानीपोखरी पुनर्निर्माण गर्ने क्रममा काठमाडौँ मेट्रोपोलिटन सिटी अर्थात् काठमाडौँ महानगरपालिकाले पाएको थियो। तर धेरै विवाद एवं पौराणिक हिसाबले रानीपोखरीलाई पुनर्जीवित गर्नुपर्छ र बनाउने मापदण्ड पनि पौराणिक नै हुनुपर्छ भन्दा 2 मत भई 3 वर्षसम्म अलपत्र परेको थियो रानीपोखरी। धन्यवाद छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई यो कामको जिम्मा लिइएकोमा। रानीपोखरी अर्थात् क्विन्स पन्ड सन् 1670 राजा प्रताप मल्लले आफ्नो छोराको मृत्युको शोकमा डुबेकी रानीलाई भुलाउन बनाएका थिए। उनले रानीपोखरीमा पानी पनि विभिन्न स्थानबाट झिकाएका थिए। गोसाईकुण्ड, मुक्तिनाथ, बद्रीनाथ, केदारनाथ लगायत धेरै धार्मिक स्थलबाट पानी ल्याउन लगाएका थिए। पोखरीको बिचमा मातृकेश्वर महादेवको पनि मन्दिर बनाएका थिए। रानीपोखरी त्यो जमानामा पनि प्राविधिक हिसाबले बनाइएको थियो। रानीपोखरीका वरिपरि 7 वटा इनारहरू छन्। कुनै इनारबाट पानी भरिन्छ र कुनै इनारबाट त्यस पानीलाई अन्यन्त लगिन्छ। पानी फिल्टर गर्नेदेखि लिएर पानी भण्डारणका लागि पनि वैज्ञानिक हिसाबले डिजाइन गरिएको थियो त्यस बेलामा। अब नेसनल रिकन्स्ट्रक्सन अथोरिटीले पुरातात्विक हिसाबले नै कन्स्ट्रक्सन गर्ने भएको छ। कन्स्ट्रक्सन अहिले सुरुवात भए झैँ सुचारु रहोस्, काममा अब विवाद नआओस्, कामले सधैँ निरन्तरता पाओस्, देशकै ऐतिहासिक धरोहर रानीपोखरीलाई छिट्टै नै पुनर्जीवित बनाइयोस् भन्दै आजका लागि हामी पनि बिदा हुन्छौँ साथीहरू। कृपया यस भिडियोलाई हजुरहरूको सामाजिक सञ्जालहरूमा सेयर गरिदिनु होला र नयाँ साथीहरू हाम्रो बाबुराम सोती च्यानल जुन सबै नेपालको बारेमा हो, च्यानलका हरेक भिडियोहरू नेपालका पूर्वाधार विकास एवं नेपालका ठुला ठुला परियोजनाहरूलाई लिएर बनाइन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो हौसला र मनोबललाई अझै उच्च बनाइदिनु हुन हामी अनुरोध गर्दछौँ। धन्यवाद।